नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका धर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार श्रावण 3 गते को 8 बजेदेखि 9 बजे हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आजको धर्मदेशना पनि हामीले धर्मचक्र प्रवर्तन सूत्रलाई नै अगाडि बढाउने क्रममा आज हामी 5औं भागमा छौं। हिजोको देशनासम्ममा भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नको निमित्त आह्वान गर्नुभयो। बल्ल बल्ल पञ्चभद्र वर्गीय भिक्षुहरूलाई भगवान बुद्धले देशना सुनाउनको निमित्त तयार पार्नुभयो र पञ्चभद्र वर्गीय भिक्षुहरू पनि तयार भए। त भगवान बुद्धले संसारमा लोक कल्याणको लागि धर्मको बीजारोपण गर्नुभयो। सधर्मको मार्ग प्रशस्त गर्नुभयो र निर्वाणको ढोका खोल्नु भयो। धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नु भएर त यो सूत्रमा भगवान बुद्धले भन्नुभएको थियो कि द्वैमे भिक्षवे अन्तापब्बजितेन न सेवितब्बा। या भिक्षुहरू हो, हुन त त्यति बेलासम्म ती पञ्चभद्र वर्गीयहरू ऋषिमुनि जस्तै भएर बसेका थिए, तर पनि भगवान बुद्धले भिक्षुहरू हो भनेर सम्बोधन गर्नुभयो। कारण के हो त भन्दाखेरि बोधिसत्व जसले बुद्धत्व प्राप्तिको लागि जुन आचरण गर्नुभएको थियो त्यसकै अनुसरण गरेर उनीहरूले पनि जीवन परित्याग गरेर आएको हुनाले, बोधिसत्वकै मार्गमा उनीहरू परित्याग गरेर आएका हुनाले अन्य मठमा परेका तीर्थङ्करहरू, परिव्राजकहरू, तपाईको चाहिँ अरू ऋषिहरू, अरू योगीहरू जस्तो उनीहरू पञ्चभद्र वर्गीयहरू थिएनन्। त वास्तवमा उनीहरू पनि बोधिसत्वकै अनुयायी भएर आएका थिए। त्यसैले अन्य मत जस्तो त पक्कै थिएन, हैन? त्यसैले भगवान बुद्धले उनीहरूलाई द्वैमे भिक्षवे, हे भिक्षुहरू हो, द्वैमे भिक्षवे अन्तापब्बजितेन न सेवितब्बा। प्रवजित त्यागी योगी साधक साधिका गृह त्याग गरेर आएर सुख र शान्तिको खोजीमा हिँडेका व्यक्तिहरूले दुईटा अन्तलाई सेवन नगर, दुईटा अन्तलाई त्यागिदिनुपर्छ, हैन? अब दुईटा अन्तलाई त्याग्नुपर्छ भनेर चाहिँ भगवान बुद्धले केलाई भन्नुभएको त, हैन? अब यो उनीहरू भिक्षुहरू भएको हुनाले पो उनीहरूलाई भिक्षु भनेर सम्बोधन गरे। भिक्षु भनेर सम्बोधन गरे तापनि यो दुईटा अन्तलाई ग्रस्तहरूले पनि त्याग्नुपर्छ, हैन? अब त्यहाँ ग्रस्तहरू भइदिएको भए ग्रस्तहरूलाई पनि सम्बोधन गर्थे होला भगवान बुद्धले। अब त्यहाँ त के थियो, भिक्षुहरू मात्रै थिए। द्वैमे भिक्षवे अन्तापब्बजितेन न सेवितब्बा। प्रवजित ग्रस्त भावलाई त्यागेर, हैन, श्रमण भिक्षु ब्राह्मण भएकाहरूले दुईटा अन्तलाई सेवन गर्नुहुन्न। यो दुईटा अन्तबाट मुक्त हुनुपर्छ भनेर भगवान बुद्धले भन्नुभयो।
र भगवान बुद्धले आफैले प्रश्न गर्नुभयो, आफूले उत्तर दिनुभयो। यो पाली वाक्यलाई पनि यसो हेरौँ है त। कतमै द्वे कुन चाहिँ दुईटा अन्तलाई त्याग्नुपर्छ, छोड्नुपर्छ, सेवन गर्नु हुँदैन भनेर भगवान बुद्धले स्वयंले कतमै द्वे भनेर प्रश्न गर्नुभयो र आफैले उत्तर भन्नुभयो। यो चायं कामेषु काम सुखली कानु योगो हिनो गम्मो पोथु जनेको अनरियो अनर्थ संहितो। यो चायं अत्त किल मत्थानु योगो दुःखो अनरियो अनर्थ संहितो भनेर भगवान बुद्धले पाली भाषाबाट पढ्नु भएको छ। दुईटा अन्तलाई सेवन गर्नुहुन्न, दुईटा अन्तलाई छोड्नु पर्छ, यो दुईटा अन्तलाई त्याग्नु पर्छ। कस्तो त भन्दाखेरि यो चायं, त्यो कुन चाहिँ हो त भन्दाखेरि चाहिँ कामेषु काम सुखली कानु योगो। कामेषु भनेको कस्तो त भन्दाखेरि पञ्चकाम गुण विषयवस्तुहरूमा भनेको यो कामेषु भनेको चाहिँ पञ्चकाम गुण विषयवस्तुहरूमा काम सुखली कानु योगो भनेर त्यस्ता पञ्चकाम गुणहरूमा आसक्त भएर बस्ने, मन पराएर बस्ने, त्यसमा तासिएर बस्ने, पञ्चकाम गुण सुखलाई भोग गर्नको निमित्त उद्योग गर्ने, पञ्चकाम गुण भोग गर्नको निमित्त विषयवस्तुहरू जुराउने, अनुभव गर्ने, यस्ता यस्ता विषयहरूलाई चाहिँ काम सुखली कानु योगो भनेर भनिन्छ। अब पञ्चकाम गुण भनेर चाहिँ कस्ता विषयलाई भगवान बुद्धले भन्नुभएको छ? कामेषु भनेको पञ्चकाम गुणहरू, पञ्चकाम गुण विषयवस्तुहरूमा आसक्त हुने, पञ्चकाम गुण विषयवस्तुहरूलाई भोग गरेर सुख मान्ने, पञ्चकाम गुण विषयवस्तुमा तृष्णा जगाएर त्यसलाई प्राप्त गर्नको निमित्त उद्योग गर्ने, त्यसलाई कामेषु काम सुखली कानु योगो भनेर भनिन्छ हैन। अब यो विषय भनेको कस्तो हो त भन्दाखेरि पञ्चकाम गुण भनेको चाहिँ तपाईको रूप, गन्ध, रस हैन, तपाईहरुको जुन चाहिँ यो कान, आँखा, नाक, यो जिब्रो, यो शरीर भनेर तपाईको चाहिँ यो 5 किसिमले हुन्छ। तपाईको चाहिँ सुन्नेमा भुल्ने, कुनै पनि शब्दहरू सुनेर त्यो शब्दहरू प्रति आसक्त हुने हैन, त्यो शब्द प्राप्तिको लागि उद्योग गर्ने, त्यसमा तासिने, त्यही प्राप्तिको लागि तृष्णा जगाउने, आँखाले हेरेर कुनै पनि सुन्दर दृश्यहरूमा तासिने स्वभाव, आँखाले हेरेर कुनै पनि दृश्यमा तृष्णा जगाउने स्वभाव हैन, त्यसलाई कामेषु भनेर भन्छ। नाकले सुगन्ध गन्धहरू लिएर, जिब्रोले रसहरू लिएर, यो शरीरले चाहिँ स्पर्श गरेर हैन, यस्ता विषयहरूमा आसक्त हुने, यस्ता विषयहरूमा तासिने स्वभावलाई कामेषु भनेर भनिन्छ। कामेषु भनेर भनिएको विषयवस्तुहरूमा काम सुखली कानु योगो, यही विषयहरूमा चाहिँ सुख मानिरहने, आनन्द मानिरहने तृष्णा, यस्ता विषयलाई कामेषु काम सुखली कानु योगो। अब हामी कस्ता छौं त भन्दाखेरि आँखाले हेरेका जति सबै चीजहरूमा आसक्त भएर त्यसकै पछि लागेर तासिएर बस्छौं। गन्धमा, रसमा, शब्दमा, स्पर्शमा, यी सम्पूर्ण विषयवस्तुहरू भनेको चाहिँ पञ्चकाम गुणहरू हुन्।
हामीले हेर्दाखेरि ती विषयहरूमा आसक्त भएर हामीले चाहिँ खुबै सुख भोग गरिरहेका जस्तो हुन्छौँ, तर वास्तवमा ती विषयहरू चाहिँ अनित्य दुःख अनात्म स्वभावहरू भएको हुनाले त्यस्ता विषयहरूमा सुख मानिरहनु भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ हीनो र हीन कार्य हो अरे। त्यो उच्च श्रेष्ठ उत्तम मङ्गल कल्याण कार्य होइन। देखेर आसक्त भइरहने, सुनेर आसक्त भइरहने, गन्धमा आसक्त भइरहने, रसमा आसक्त भइरहनु, स्पर्शमा आसक्त भइरहने यस्ता कार्यहरू भनेको चाहिँ कस्तो त भन्दाखेरि हीन कार्य, हीनो गम्मो भनेको छ। गम्मो भनेको कस्तो भन्दाखेरि ग्रामीण सहरियाहरूले अनुभव गर्ने विषयहरू, जस्तै तपाईँको जङ्गली मान्छेहरूले चाहिँ होइन, उनीहरूलाई खाने पिउने रसरङ गर्ने मौज मस्ती गर्ने रमाउने यति मात्रै छ उनीहरूको जीवनमा। त्योभन्दा माथि उठेर उनीहरूले केही सोद्धा पनि सोध्दैन, केही गर्दा पनि गर्दैन। हो त्यस्ता अशिक्षित होइन अव्यावहारिक मान्छेहरूले गर्ने कार्यलाई गम्मो भनेर भनिन्छ। हीन कार्य र गम्मो र पोथोजनीको रे। पोथोजनीको भनेको चाहिँ पृथक जनहरू, लोभमा परेका, द्वेषमा परेका, मोहमा परेकाहरूले सेवन गर्ने कार्य हो रे यो। पञ्चकाम गुणहरूमा आसक्त हुने, पञ्चकाम गुणमा रमाउने, पञ्चकाम गुण भोगमा सुख देख्ने यस्ता कार्य भनेको चाहिँ हीन कार्य हो, गम्मो हो, पोथुजनीको। पृथक जन, लोभमा परेका, द्वेषमा परेका, मोहमा परेका, क्लेशले व्याप्त भएका मान्छेहरूले सेवन गर्ने कार्य हो र यो। कामेषु काम सुखले कानुयोगो भनेको त्यस्तो। त्यसैले अनर्यो अनर्थ संहितो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईको अनर्यो भनेको चाहिँ अनार्य। त्यो भनेको के हो भने यो आर्य पुद्गलहरूको कार्य होइन। यो अनार्य भनेको असत्पुरुषहरूले सेवन गर्ने कार्य हो रे। असत्पुरुषहरू मात्रै यस्ता पञ्चकाम गुणमा आसक्त हुन्छन्, पञ्चकाम गुणमा सुख देख्छन्, पञ्चकाम गुणमा तासिन्छन्। यो त अनर्यो अनार्य पुद्गलहरूको कार्य मात्रै हो। असत्पुरुषहरूले सेवन गर्ने रुचाउने कार्यहरू मात्रै हो। अनि त्यसपछि अनर्थ संहितो भनेको यो अनर्थ यानी कि अर्थहीनको कार्य हो। यो आँखालाई हेरेर आसक्त भएर त्यसमै रमाएर त्यसमै तासिएर त्यसमै आसक्त भएर बस्ने त्यो पनि अनर्थ संहितो भनेको चाहिँ अर्थहीन कार्य हो। कानले शब्द सुनेर त्यसमै आसक्त हुने, त्यसमै तासिने, कानले सुनेर त्यसमै विषयमा मन पराएर रुचाएर त्यसमा चाहिँ तृष्णा जगाउने यस्ता कार्यहरू भनेको अनर्थ संहितो हैन। यो हितसित सम्बन्धित हुँदैन, यो असम्बन्धित कुराहरू हुन्। अब रस तपाईले खानुभयो, रसमा पनि भुलेर आसक्त भएर त्यसमै तासिएर बसेर जुन कार्यहरू चाहिँ कसैले गर्छन् भने त्यो अनर्थ संहित हो। त्यो अनर्थ अर्थहीन कार्यहरू हुन्, हीन कार्यहरू हुन्, गम्मो हुन्, पोथजनीको। पृथक जन, लोभ द्वेष मोह क्लेशले व्याप्त भएका मान्छेहरू मात्रै त्यस्ता विषयहरूमा तासिन्छन्, आसक्त हुन्छन्, त्यसमा चाहिँ तृष्णा जगाएर त्यसैमा सुख ठान्ने जसले गर्छन् तिनीहरू भनेको चाहिँ कस्तो, कामेषु काम सुखले कानुयोग भनेर चाहिँ जुन चाहिँ पञ्चकाम गुणमा यसरी आसक्त भएर सुख मानेर भोग गरेर त्यसमा तृष्णा जगाएर बस्ने जुन कार्य छ त्यसलाई हीन गम्मो पोथोजनीको अनर्यो अनर्थ संहितो भनेर भनिन्छ। हो यस्ता कार्यहरू जो असत्पुरुषहरूले सेवन गर्छ, जो अर्थहीन छ, गम्मो छ, पृथक जनहरूले मात्र यस्तो
विषय गुणहरूमा आसक्त भएर चाहिँ तृष्णा जगाएर बस्छन्। हो भिक्षुहरू हे भिक्षुहरू हो, श्रमण भिक्षु ब्राह्मणहरूले यस्ता कार्यलाई त्याग्नुपर्छ, यस्तो अन्तलाई त्याग्नुपर्छ। यो श्रमण भिक्षु ब्राह्मणहरूको यो सेवनीय धर्महरू होइन, यसलाई त्याग्नुपर्छ। यसमा आसक्त भएर बस्नुहुन्न। आँखाले देख्छ तर देखेको त्यो दृश्यप्रति आसक्त भएर बस्नु हुँदैन। कानले त सुन्छ तर कानले सुनेर तापनि त्यो सुनेको त्यो शब्दहरूमा आसक्त भएर बस्नुहुन्न। नाकले सुक्छ, गन्ध त थाहा पाउँछ तर त्यो गन्ध थाहा पाएको त्यो विषयमा आसक्त भएर बस्नुहुन्न। रस पनि लिन्छ, मुखले खान्छ पनि, रस पनि आउँछ पनि, तर त्यो रसमा आसक्त भएर बस्नु। शरीरले छुन्छ पनि तर यो स्पर्शमा तासिएर बस्नुहुन्न, त्यसमा आसक्त भएर बस्नुहुन्न। किन त भन्दाखेरि त्यहाँबाट तृष्णा जाग्छ। त्यसमा आसक्त हुन गयो, त्यसमा तासिन गयो भने त्यहाँबाट तृष्णा उत्पन्न हुन्छ। जुन तृष्णा भनेको दुःखको कारण हो, त्यसले दुःखको सृजना गर्छ। त्यसैले यसरी तृष्णालाई सृजना गर्न सक्ने, तृष्णालाई उत्पादन गर्न सक्ने यस्ता पञ्चकाम गुणमा आसक्त भएर बस्नु, आसक्त भएर कार्य गर्नु, व्यवहार गर्नु, त्यस्ता पञ्चकाम गुणलाई प्राप्त गर्नको निमित्त उद्योग गर्नु भनेको हीन कार्य हो। त्यो अर्थहीन कार्य हो। त्यो गम्मो, यो चाहिँ केही पनि थाहा नभएको अशिक्षित अव्यवहारिक मान्छेहरूले गर्ने हैन कार्यहरू हुने। यिनीहरू लोभ द्वेष मोह रूपी क्लेशले व्याप्त भएका मान्छेहरूले सेवन गर्ने धर्महरू हुन् यिनीहरू। यसलाई श्रमण भिक्षु हैन ब्राह्मणहरूले यसलाई त्याग्नुपर्छ। कतमे द्वे, कुन चाहिँ दुईताहरू मध्येमा एउटा भगवान बुद्धले भन्नुभयो, यो चायं कामेषु काम सुखली कान योगो हीनो गम्मो पोतजनीको अनर्यो अनत्थ संगीतो। हे भिक्षुहरू हो, दुईता अन्तलाई त्याग्नुपर्छ। यो भनेको पञ्चकाम गुणमा आसक्त भएर बस्ने जुन कार्य छ त्यसलाई श्रमण भिक्षु ब्राह्मणहरूले त्याग्नुपर्छ। प्रवचितहरूले सेवन गर्नु हुँदैन यस्ता कार्यहरू भनेको मतलब त्यस्ता पञ्चकाम गुणमा आसक्त भएर तृष्णा जगाउनु हुँदैन। त्यस्ता कुराहरूलाई सेवन गरिरह्यो भने तृष्णा जाग्न सक्छ। तृष्णा भनेको दुःखको कारण। बुझ्नुभयो? मैले तपाईलाई दोहोऱ्याएर पनि भनिदिएँ। यसले चाहिँ जीवनलाई के बनाउँछ त भन्दाखेरि यो शिथिल मार्ग हो। जीवनलाई यसले शिथिल बनाउँछ, खुकुलो बनाउँछ। जीवनलाई यसले अर्थहीन बनाउँछ, जीवनलाई यसले हीन बनाउँछ, जीवनलाई यसले गम्मो बनाउँछ, पृथकजन बनाउँछ यसले। त्यसैले पञ्चकाम गुणमा आसक्त भएर नबस, पञ्चकाम गुणमा तासिएर नबस, पञ्चकाम गुणलाई सेवन गर्ने इच्छा नजगाओ, पञ्चकाम गुण प्राप्त गर्नको निमित्त उद्योग नगर। यस्ता पञ्चकाम गुणबाट अलग भएर बस्त, पञ्चकाम गुण सेवन नगर भनेर चाहिँ भगवान बुद्धले चाहिँ यो प्रवचितहरूले त्याग्नु पर्ने पहिलो अन्तको बारेमा ती पञ्चभद्र वर्गीय भिक्षुहरूलाई देशना गर्नुभयो। अब यो देशना तपाईहरुको चाहिँ गृहस्थहरूको लागि पनि हो। यस्तोमै आसक्त भएर बसिरह्यो भन्ने चाहिँ तपाईको तृष्णा मात्रै बढ्छ। तृष्णा भनेको के हो भन्ने कुरा त हामी सबैलाई थाहै छ। दुःखको कारण भनेकै तृष्णा हो। यो तृष्णाले त तपाईले दुःखको खाडलमा चाहिँ जाग्छ, दुःखको सागरमा डुबाउँछ यसले त, भव चक्रमा घुमाउँछ यसले त तपाईलाई, पृथक जन बनाउँछ यसले तपाईलाई। र पृथक जनहरू कहिले पनि यो संसारबाट मुक्त भएर जान सक्दैन। र संसारमा घुमिरहनु भनेकै जन्म र मरणको चक्करमा परिरहनु हो। जन्म र मरणको चक्करमा परिरहनु भनेकै के हो त भन्दाखेरि दुःखको सागरमा परिरहनु हो।
जुन कामेशु काम सुखली कान योग, यो पञ्चकाम गुणलाई मन पराइरह्यो भने, पञ्चकाम गुणमा आसक्त भइरह्यो भने, पञ्चकाम गुणमा तासिरह्यो भने, पञ्चकाम गुणलाई मात्रै तपाईले सेवन गरिरहनु भयो भने यसले तपाईको जीवनलाई शिथिल बनाउँछ, तपाईको जीवनलाई हीन बनाउँछ, तपाईको जीवनलाई नीच बनाउँछ, तपाईको जीवनलाई अशुद्ध बनाउँछ, तपाईको जीवनलाई फोहोर बनाउँछ, तपाईको जीवनलाई यसले के गर्छ? दुःखको सागरमा डुबाउँछ, दुःखको सागर। त्यसैले हामीसँग कान छ त कानले सुन्छ, सुनेका कुराहरू त सुन्छन्, तर त्यस सुनेका कुराहरूमा तासिनु हुने भएन, आसक्त हुनु भएन, त्यसमा चाहना बढाउनु भएन, तृष्णा जगाउनु भएन। कान आँखाले पनि देख्छ, आँखा भएपछि देखिहाल्छ, तर देखेको विषयवस्तुमा चाहिँ रुचाउनु भएन, देखेको विषयलाई चाहिँ आसक्त हुनु भएन, देखेको विषयलाई चाहिँ तपाईले चाहिँ तासिनु भएन, तृष्णा जगाउनु भएन। छोडिहाल्नु पर्यो त्यो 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 दृश्यलाई, त्यो दृश्य हेरेर आसक्त हुने, तासिने, तृष्णा जगाउने त्यो विषयलाई तपाईले त्यागिहाल्नु पर्यो। खानु त पर्यो, अन्न पानीको शरीर हो, तपाईले खानु त पर्छ। जिब्रोले रस त लिन्छ, नुनिलो, गुलियो, पिरो, अमिलो आदि इत्यादि रस त लिन्छ, कस्ता कस्ता स्वादहरू लिन्छ उसले, तर स्वाद लियो भन्दैमा त्यही स्वादमा फुल्नु भएन, त्यही स्वादमा आसक्त हुनु भएन, स्वाद लिएर तृष्णा जगाउनु भएन। त तृष्णाले त उपादान जगाउँछ, उपादानले त तपाईँ के हुन जान्छ? अब यति त्यसमा चाहिँ तपाईको लगाव हुन्छ, यति तपाईको लगाव हुन्छ, त्यो पाएन भने, त्यो रस पाएन भने ज्यानै जान्छ तपाईको। त्यसैले यस्ता विषयहरूबाट अलग्ग भएर बस्नुपर्छ, अलग्ग भएर बस्नुपर्छ भनेर भगवान बुद्धले, प्रवचितहरूले यो सबभन्दा पहिलो छोड्नु पर्ने, यसलाई त्याग, यो सेवनीय कुराहरू होइन, यसलाई सकेसम्म यसलाई छोडिदिनु पर्छ अहिलेको अहिले नै, हैन? अब हामी पनि सुख भोग्नु पर्छ, यो 2 दिनको जिन्दगी हो, हैन? आज छ भोलि छैन, के ठेगान। त्यसैले चाहिँ जति सक्छ त्यति यो पञ्चकाम गुणहरू भनेर तपाईले चाहिँ, अब मैले त तपाईलाई चाहिँ यो इन्द्रियहरूको मात्रै व्याख्या गरे, अझ यसलाई व्याख्या गर्दै जाने हो भने धनमा आसक्त हुने, रूपमा आसक्त हुने, सम्पत्तिमा आसक्त हुने, यो भौतिक विषयवस्तुहरूमा आसक्त भएर बस्ने, यो छोराछोरीहरूमा आसक्त हुने, यो परिवारहरूमा आसक्त हुने, सारा यो संसारिक विषयवस्तुहरूमा तपाईको हेरेर, सुनेर, सुगेर, खाएर, छोएर, हैन? अब मनले चाहिँ आत्मीयता जगाएर यो सारा चीजहरू पञ्चकाम गुण हुन् के। कोही मान्छे छोराछोरीमा आसक्त भएर बसेको छ, कोही मान्छे धनमा आसक्त भएर बसेको छ, कोही मान्छे रूपमा आसक्त भएर बसेको छ। यो सारा चीजहरू चाहिँ आसक्त भएर बस्ने, तृष्णा जगाउने, यो सारा कामहरू चाहिँ हीन र नीच कार्य हो। कुनै पनि विषयमा, यो संसारका कुनै पनि विषयमा यो आसक्त भएर बस्नु छैन। किन? संसारिक यो विषयवस्तुहरू त दुःखले भरिएको छ। जुन चीजमा तपाईँ आसक्त हुनुभयो त्यहाँबाट दुःख आउनु सिवाय अरू के पनि आउँदैन। त्यसै त यो जीवन दुःखमय छ, तपाईँ आसक्त भएर फेरि दुःख थपिरहनु भएको छ। अब हामी चाहिँ सुख चाहने भनेर हिँडेका छौँ, त फेरि तपाईले तपाईको व्यवहार, तपाईको हो चाहना चाहिँ सुख पाउने, तपाईको व्यवहार चाहिँ कस्तो छ त भन्दाखेरि दुःखहरू रोपिरहनु भएको छ कि तपाईले, दुःखहरू रोपिरहनु भएको छ, दुःखका बिउहरू छरिरहनु भएको छ तपाईले। त्यो किन त भन्दाखेरि छोराछोरीहरूमा आसक्त हुनु भइरहेछ। के छोराछोरीहरू तपाईको सदासर्वदा तपाईकै हुन्छ कि तपाईँ सदासर्वदा छोराकै भएर बस्न सक्नुहुन्छ? एक न एक दिन त्यागेर जानुपर्छ, छोडेर जानुपर्छ। कि त छोराछोरीले छोडेर जान्छ कि तपाईँले छोडेर जान्छ। यो धन, यो सम्पत्ति, यो घर, यो खेत, यो नाता, यो कुदा सबै तोडेर जानुपर्छ। यो सारा अनित्य हुन्। यो अनित्य भएको विषयलाई तपाईले म मेरो भनेर समातेर बसेर, त्यसमा तृष्णा जगाएर अत्त भाव लिएर बसेर तपाईले दुःख हुँदैन त?
चाहिन्छ, छोरा चाहिन्छ, धन चाहिन्छ, सम्पत्ति चाहिन्छ, इष्टमित्र ज्ञाति बन्धु सबै चाहिन्छ। समाजमा बसिसकेपछि, सामाजिक प्राणी भइसकेपछि यो सारा नाताकोता, धन सम्पत्ति आदि इत्यादि सबै चाहिन्छ। तर एउटा कुरा के राख्नुपर्छ, त्यसमा आसक्त हुनु भएन, त्यसमा तासिनु भएन, त्यसमा तृष्णा जगाउनु भएन। त्यो आसक्तपन, त्यो तासिने स्वभाव, त्यो तृष्णाले गर्दाखेरि तपाईलाई दुःख हुन्छ। त प्रवचित भएकाहरू भनेका कस्ता हुन्छ त भन्दाखेरि सुख र शान्तिको लागि हिँडेका हुन् भने यस्ता आसक्त हुँदै तृष्णा जगाउने यस्ता धन सम्पत्ति इष्ट मित्र ज्ञाति बन्धु पञ्चकाम गुण आदि इत्यादिहरूबाट अलग भएर जिउनुपर्छ। यसलाई सेवन गरिरहनु हुँदैन। यो हीन कार्य हो, यो निज कार्य हो। गृहस्थीहरूको लागि पनि हो, सबैको लागि हो। त हामी यस्ता छौँ कि छैनौँ त? अब हामी तपाईको चाहिँ सुखकामी, सुखको इच्छा गरेर धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ भनेर हिँडेकाहरूले यसरी यस्ता कार्यहरूमा नै सदा सर्वदा आसक्त भएर बसिरह्यो भने त्यहाँबाट चाहिँ तपाईलाई दुःख हुनु सिवाय अरू के पनि हुँदैन। उपासको दुःख सिवाय अरू के पनि हुँदैन। त्यसैले भगवान बुद्धले के भन्नुभयो, यो चायं कामेषु काम सुख लिकानु योगो हीनो गम्बो पोत जनीको अनरियो अनर्थ संगीतो। यो अनर्थ, यो अर्थहीन कार्य हैन। यो सत्पुरुषहरूले सेवन गर्ने हुँदै होइन। यदि तपाईँ सत्पुरुष हुन चाहनुहुन्छ भने यस्ता कार्यलाई छोड्नुपर्छ। यस्ता विषयमा आसक्त भएर बस्नु छोड्नुपर्छ। यस्ता विषयमा रमाउनु छोड्नुपर्छ। यस्ता विषयबाट टाढिनुपर्छ। यसलाई सेवन गरिरहनु हुँदैन। गृहस्थहरूलाई पनि हो है, फेरि गृहस्थहरूलाई पनि हो। त यो सेवन गरिरहनु भनेको चाहिँ कस्तो त भन्दाखेरि जीवनलाई शिथिल बनाउन। तपाईले चाहिँ भगवान बुद्धले एउटा उपमा दिनुभएको छ नि, तपाईको कुनै पनि त्यो बाजाको तार जो छ, एक तारे त्यो बाजाको तारलाई तपाईले खुकुलो बनाए जस्तो, जुन खुकुलो तार खुकुलो भयो भने तपाईले त्यो तारलाई बजाउनु भयो भने मिठो मधुर स्वर निस्किँदैन, त्यहाँबाट नमज्जाको स्वर निस्किन्छ। त्यो स्वरको कुनै अर्थ छैन, त्यो स्वरको कुनै मूल्य नै हुँदैन। त्यो स्वरले कसैलाई सुख दिँदैन, न बजाउनलाई सुख दिन्छ न सुन्नेलाई सुख दिन्छ। त्यसैले यो पञ्चकाम गुणमा आसक्त भएर बस्नु भनेको हीन नीच कार्य हो भनेर भगवान बुद्धले भन्नुभयो। उपासकहरू यो कार्य भयो। 29 वर्षसम्म भगवान बुद्धले पनि सुदोधन महाराजको व्यवस्थापनमा यस्ता पञ्चकाम गुणहरूमा आसक्त भएरै बसेको थियो। यस्ता पञ्चकाम गुणहरूलाई भोगेरै बस्नु भएको थियो नि त, हैन? अब खाने पिउने नाच्ने गाउने रसरङ्ग गर्ने, हैन, नाच गान वाद्य वादन सुन्दरी सुरा यस्ता कुराहरूमा त हैन राजकुमार पनि भयो। राजकुमारको सारा व्यवस्था गरेको थियो। यही कामेषु काम सुख लिकानु योग, हैन, काम गुणहरूमा सुख मानेर बसोस्, पञ्चकाम गुणमा नै आसक्त भएर बसोस्। पञ्चकाम गुणलाई जीवनलाई त शिथिल बनाउँदो रहेछ। जीवनलाई यसले मिठो मधुर बनाउँदैन, खुकुलो बनाउँछ। यसले कुनै सार दिँदैन, कुनै अर्थ दिँदैन भनेर चाहिँ भगवान बुद्धले थाहा पाउनुभयो, हैन र? बस्दा ती कुराहरू सबैलाई याद गर्नुभयो नि त, हैन? अर्को भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि तपाईको चाहिँ यो विषयलाई पनि त्याग्नु पर्छ भनेर भनिसकेपछि अर्को के पनि त्याग्नु पर्छ भनेर भन्नुभयो त भन्दाखेरि अत्त किल मत्थान योगो भनेर चाहिँ केलाई भनिएको त भन्दाखेरि यो कामेषु काम सुखलिकान योगो भनेको चाहिँ तपाईको जीवनलाई शिथिल बनाउने, पञ्चकाम गुणमा आसक्त भएर बस्ने, पञ्चकाम गुणमा तृष्णा जगाएर
यसलाई पनि भगवान बुद्धले सेवन नगर, यसलाई पनि त्यागिदेऊ भनेर भन्नुभएको छ। भन्दाखेरि दोस्रो नम्बर अत्त किल मत्थान योग भनेको के हो त भन्दाखेरि अत्त किल मत्थान योग आफ्नो शरीरलाई हैन, त्यति बेला तपाईको चाहिँ यो शरीरलाई जति यातना दिन सक्यो, जति कष्ट दिन सक्यो, यानि कि यो शरीरलाई दुःख दिने कार्य, यो प्रवचितहरूले त्याग्नु पर्छ। यसले पनि तपाईको सही मार्ग समाउन सक्दैन। जसरी यो खुकुलो जीवनले चाहिँ कामेषु काम सुखलिकान योग हैन, यसले पनि तपाईको ज्ञान लिन सक्दैन, यसले पनि जीवनको अर्थ प्राप्त गर्न सक्दैन। त्यसरी नै यो शरीरलाई दुःख दिने, यो शरीरलाई कष्ट दिने, यो शरीरलाई यातना दिने गरी तपाईले चाहिँ उद्योग गर्नुभयो, अभ्यास गर्नुभयो भने पनि त्यस्तो अत्तकिल मत्थान योगो कार्यले पनि जीवनको अर्थ पाउन सकिँदैन हैन। जीवनको सार, जीवनको यथार्थलाई तपाईले भेट्टाउन सक्नुहुन्न। अब अत्तकिल मत्थान योग भनेको के हो त भन्दाखेरि साधारणतः तपाईको शरीरलाई आफैले आफ्नो शरीरलाई यातना दिने, कष्ट दिने, दुःख दिने हैन। तपाईको एउटा कुरा त के हो त भन्दाखेरि अन्न पानीको यो शरीर अन्न पानी नै सेवन नगरिकन सत्य खोजीमा हिँड्छु भनेर अन्न पानी नै त्यागेर सत्यको खोजीको मार्गमा हिँड्ने, यसले शरीरलाई दुःख नै दिन्छ, उसले ज्ञान पनि प्राप्त गर्दैन। त्यसैले यो अन्न पानीको शरीरलाई तपाईले अन्न पानी दिनु भएन भने यो शरीरले काम गर्दैन। त शरीरै काम गर्नु योग भनेको अर्को के हो त भन्दाखेरि तपाईको गर्मी याममा आगो बालेर ध्यान गर्ने भनेर जुन कार्य गरिन्छ नि, गर्मीमा झनै आफ्नो शरीरलाई ताप दिने। अब जाडो याममा चिसो समयमा आफ्नो शरीरलाई चिसो पानीमा डुबाएर योग गर्ने, साधना गर्ने हैन। त्यति बेला जति यो शरीरलाई दुःख दिन सक्यो त्यति नै ठुलो सुख प्राप्त हुन्छ भन्ने धारणा राखेर यो शरीरलाई जति सक्छ त्यति दुःख दिने, कष्ट दिने, यातना दिने। ओहो, त्यसरी दुःख दिएर, कष्ट दिएर, यातना दिएर ज्ञान प्राप्त गर्न सक्दैन। यसले आफैले आफूलाई दुःख दिएको मात्र ठहरिन्छ, आफूले आफूलाई यातना दिएको मात्र ठहरिन्छ, आफूले आफूलाई कष्ट दिएको मात्र ठहरिन्छ। यो कार्य सुख भनेर यसलाई पञ्चकाम गुणमा डुबाउने र अर्को भनेको चाहिँ यो शरीरलाई दिनुसम्म दुःख दिने, यो दुवै कार्य, दुवै मार्ग चाहिँ अनत्त संगीतो अनर्यो भनेको छ। असत पुरुषहरूले सेवन गर्ने कार्य यो। अनत्त संगीतो भनेको अर्थहीन कार्यले सम्बन्धित भएको छ। यसले त तपाईले आफैले आफूलाई दुःख दिएको मात्र हुन्छ, आफूले आफूलाई कष्ट दिएको मात्र हुन्छ। यसले पनि कुनै जीवनको लागि अर्थ प्राप्त गराउन सक्दैन, अर्थ प्राप्त गराउन सक्दैन। त भगवान बुद्धले यो दुईटा कार्यलाई त्याग्नु पर्छ भनेर भन्दाखेरि मध्यम मार्गमा हिँड्नु पर्छ। यो पहिलो अन्तलाई पनि छोड्नु पर्छ। पहिलो अन्तलाई भनेको चाहिँ पञ्चकाम गुणमा आसक्त भएर बस्ने विषयलाई पनि त्याग्नु पर्छ। दुःख दिने, कष्ट दिने यो अति मार्ग हो। यो त भिक्षुहरू नै होस्, गृहस्थहरू नै होस्, अति मार्गमा हिँडेपछि त्यसले आफ्नो शरीरलाई दुःख मात्र दिइरहेको हुन्छ, उसले ज्ञान प्राप्त गर्न सक्दैन, उसले आफ्नो जीवन। त्यसैले भगवान बुद्धले धर्मचक्र प्रवर्तन पञ्चभद्र वर्गीय भिक्षुहरूलाई दुईटा अन्तलाई त्याग्नु भनेर भनिएको भनेको के हो त भन्दाखेरि तपाईले पञ्चकाम गुणमा रमाउने, पञ्चकाम गुणमा आसक्त हुने
पञ्चकाम गुणलाई त्यसले जीवनलाई दुःख मात्र दिन्छ, कष्ट मात्र दिन्छ, यातना मात्र दिन्छ। त्यसैले यही दुईटै मार्गलाई चाहिँ प्रवजितहरूले त्यागिदिनुपर्छ। त्यसैले यो शरीरलाई पनि कष्ट हुने गरी भिक्षुहरूले, प्रवजितहरूले हैन त्यो मार्ग अपनाउनु हुँदैन। अब त्यसैको समयमा भगवान बुद्धले आफ्नो शरीरलाई त्यस्तोसम्म यातना दिएर पनि सही यथार्थ ज्ञान प्राप्त गर्नु भएन, सही यथार्थ ज्ञान प्राप्त गर्नु भएन। त्यसैले भगवान बुद्धले आफ्नै अनुभवबाट यी सम्पूर्ण ज्ञानहरू बताइरहनु भएको हो। त्यसैले भिक्षु जीवनमा पनि तपाईको शरीरलाई यातना दिएर, शरीरलाई कष्ट दिएर, दुःख दिएर, तपाईको हैन दुःख शास्ति खाएर सही ज्ञान प्राप्त गर्न सक्दैन, सही यथार्थता प्राप्त गर्न सक्दैन, अर्थलाई पनि प्राप्त गर्न सक्दैन। यो मार्गलाई पनि त्याग्नुपर्छ, यो मार्गलाई पनि त्याग्न सक्नुपर्छ। भगवान बुद्धले यो दुईटै मार्गलाई त्यागेर भिक्षुहरू मध्यम मार्गमा हिँड्नुपर्छ। जसरी तपाईले चाहिँ एउटा बनाउनु पर्छ, मध्यम बनाउनु पर्छ, त्यसरी नै भिक्षुहरूले आफ्नो जीवन, प्रवजितहरूले आफ्नो जीवनलाई चाहिँ ठिक्क बनाउनु पर्छ। चाहिने मात्रामा यो शरीरलाई सुख पनि दिनु, सुख पनि अति पनि हुनु भएन हैन। चाहिने मात्रामा आवश्यकता अनुसार ज्ञानको लागि दुःख भोग गर्नु गरे पनि तयार हुनु पर्यो। तर आफैले दुःख कष्ट दिएर यातना सबभन्दा पहिला नै श्रमण भिक्षु हैन द्वैमे भिक्षुवे अन्तापवजितेन न सेवितपा, यो दुईटा मार्गलाई चाहिँ त्यागिदेऊ। अति मार्गलाई पनि त्यागिदेऊ, शिथिल मार्गलाई पनि त्यागिदेऊ। अति मार्ग भनेको यो शरीरलाई दुःख कष्ट यातना दिएर हैन, यो दुःखलाई, यो शरीरलाई कष्ट दिने कार्यहरू, कष्ट दिएर योग गर्ने, ध्यान गर्ने आदि इत्यादि। र शिथिल मार्ग भनेको पञ्चकाम गुणमा आसक्त भएर हिँड्ने काम, त्यही मार्गलाई त्याग्नुपर्छ भनेर भन्नुभयो। ल उपासक उपासिका, आज चाहिँ तपाईहरुको यो नेट चाहिँ अलिकति गडबड भएको जस्तो देखिन्छ हैन। धेरै उपासक उपासिका रुकी आएको छ भनेर भनिएको छ। यहाँ पनि अलिकति यो नेटको प्रब्लम भइरहेको जस्तो पनि लागिरहेको छ। ज्ञान प्राप्त गर्न चाहन्छ, परम सुख शान्त निर्वाणलाई प्राप्त गर्न चाहन्छ भने यो दुईटा मार्गलाई चाहिँ त्याग्नु पर्छ। अति मार्गलाई पनि छोडिदेऊ। अति भयो भने क्षति हुन्छ, क्षति हुन्छ हैन। शिथिल भयो भने पनि त्यो जीवन पनि हीन हुन्छ। त्यसैले हीन र नीच जीवनलाई पनि त्याग्नु पर्यो, अति मार्गलाई पनि त्याग्नु पर्यो, क्षति हुने मार्गलाई पनि त्याग्नु पर्यो, मध्यम मार्गमा हिँड्नु पर्यो भनेर भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई देशना गर्नुभएको। आजको यो देशमा मैले यही टुङ्ग्याएँ है, नेटको पनि अलिकति प्रब्लम भइरहेको जस्तो लाग्यो। सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूको लागि पनि भनेर आशिका व्यक्त गर्न चाहे। र केही उपासक उपासिकाहरूको अनुमोदन पनि गर्नुपर्ने थियो हैन। अलि नेटहरू प्रब्लम भएको हुनाले सबैको लागि चाहिँ भोलि, बाँकी सबैको लागि चाहिँ भोलि नै अनुमोदन गर्नु पर्ला। आजको लागि यति नै गरौँ। उपासक उपासिकाहरू भवतु सब मङ्गलम्। तङ पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सपति सिद्धिया एतावता चम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्प